two, three, four. One, two, three, four. One, two, three, four. तपाईँ फास्ट हुँदै गइरहेको है त्यो बजार त्यसरी मिल्दैन उठाएको उठाएको क्लोज गर्नु three, four. One, two, three, four. One, two, three, four. One, two, three, four. अहिले गान्ती लगाएर गर्दा one, two, three, four. One, two, फेरि खानु पर्छ नि त हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे